नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल भदौ 30 गते बिहीबार, तदनुसार सेप्टेम्बर 15 तारिक सन् 2022 नेपाल सम्बत 1142 यहाँ लागा सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको आज पञ्चमी तिथि 12:45 त्यसपछि षष्ठी तिथि लाग्नेछ। भरणी नक्षत्र व्याघात योग गरकरण आनन्द आदि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 5:49 रहेको छ भने सूर्यास्त 6:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमा स्वरूप रहेको छ आज रातो। आज षष्ठी श्राद्ध, सोह्र श्राद्ध अन्तर्गत आज षष्ठी श्राद्ध रहन गएको छ। षष्ठी श्राद्ध आज 12:45 पछि षष्ठी तिथि लाग्नेछ र त्यस्तै आजको लागि कुनै पनि नयाँ काम गर्नको लागि त्यति उपयुक्त शुभ भने मानिँदैन, किनकि यो हो यो पितृपक्षमा कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि शास्त्रले त्यति उपयुक्त देखाएको छैन। अन्य कार्यको लागि भने, पितृकर्मको लागि भने अत्यन्त उत्तम शुभ दिन मानिन्छ र पितृलाई मनपर्ने फुलहरू अगस्त, भृङ्गराज, तुलसी पत्र, सयपत्री, चम्पाको फुल र तिलको फुल अत्यन्त प्रिय हुन्छ, पितृहरूको लागि अति उत्तम मानिएको छ। र यो पितृ श्राद्धमा, पारवण श्राद्धमा अपराह्न भनेको 2 बजेपछि गरेको श्राद्धलाई उत्तम शुभ मानिन्छ र बिहानमा भने यो श्राद्धको लागि त्यति उपयुक्त मानिँदैन, बेलुकाको समय अत्यन्त राम्रो समय रहेको छ। आज कुनै नयाँ काम नगरी नहुने नितान्त आवश्यक परिस्थितिमा हुनुहुन्छ भने दही खाएर काम गर्नुहोस्, पहेँलो कपडा लगाएर काम गर्नुहोस्। ओम ब्रिम बृहस्पतये नमः यो मन्त्र स्मरण गरेर गरिएका काममा केही मात्रामा सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कन्या राशिले दक्षिण दिशामा कहिले पनि घर बनाउनु त्यति उपयुक्त मानिँदैन, त्यो सहरको अथवा गाउँको दक्षिण दिशा कन्या राशिलाई भाव्दैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय तपाईँको लागि आजको दिन भने यस्तो छ, राम्रो दिन हो, तपाईँले सोचेका हरेक कामहरू पुरा हुने राम्रो शुभ दिन देखिएको छ। वृष राशि समय तपाईँको लागि पनि राम्रो छ, बिग्रिएका काम बन्दै जाला, सोचेका काम पुरा हुने, भौतिक सुख सुविधाहरू बढेर आउने, व्यापार व्यवसायमा सोचे जस्तै तरक्की उन्नति हुने शुभ दिन देखिएको छ। मिथुन राशि ग्रहगोचर तपाईँको लागि पनि आजको दिन भने यस्तो दिन हो, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला, तपाईँको आन्तरिकताकै काम पुरा हुँदै जाने र कुनै काममा अलिकति ढिलासुस्ती भए पनि राम्रो दिन, सफल दिन र भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। कर्कट राशि तपाईँको लागि आजको दिन राम्रा कामहरू बन्दै जाला, तपाईँले हरेक काममा आज सन्तुलन मिलाएर काम गर्नुहुनेछ र तपाईँले आँटेका काममा राम्रो तरक्की होला र उद्योग व्यवसायबाट राम्रो आय आर्जन गर्न सफल भइएला। नोकरी र रोजगारीको लागि पनि आजको दिन अनुकूल रहेको छ, राम्रो दिन रहेको छ। सिंह राशि समय तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो र कुनै काममा अलिकति केही कार्यमा विलम्ब ढिला सुस्ती योग भए तापनि समग्रमा यहाँको दिन आज सफल देखिएको छ। कन्या राशि आर्थिक समस्याले सताउन सक्ने खालको दिन हो, हरेक काममा सतर्क भएर काम गर्नुहोला, कसैले तपाईँलाई दुःख दिने पनि बेर लाग्दैनन्। स्वास्थ्यको ध्यान दिनुहोस्, खानपानमा आहार विहारमा ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। तुला राशि समय निकै राम्रो छ, भाग्योदयपूर्ण दिन यहाँको रहेको छ, चारित्रबाट यश कृति मान सम्मान पद प्रतिष्ठा प्राप्ति हुने शुभ दिन रहेको छ। वृश्चिक राशि समय तपाईँको लागि निकै राम्रो दिन हो, हरेक क्षेत्रमा तपाईँको लागि राम्रो तरक्की होला, उन्नति होला, प्रगतिका बाटाहरू खुल्दै जाने शुभ दिन रहेको छ। धनु राशि समय तपाईँको लागि आजको दिन स्वास्थ्यवर्धक र लाभदायी दिन हो, आर्थिक क्षेत्रमा पनि राम्रो प्रगति होला, तपाईँले गरेको मेहनतको मिठो परिश्रमको मिठो फल प्राप्ति हुने सफल दिन यहाँको रहनेछ। मकर राशि समय तपाईँको लागि भने अलिकति ग्रह गोचर प्रतिकूल छ, तपाईँलाई कुनै काममा सानो तिनो झमेला आइलाग्न सक्छ, सतर्क भएर काम गर्नुहोला, स्वास्थ्यको ध्यान दिनुहोस्, लेनदेन आहार विहारमा ख्याल गरेर काम गर्नुपर्ने समय देखिएको छ।
कुम्भ राशि तपाईँको दिन आज भने यस्तो छ, राम्रो दिन हो। तपाईँलाई आज सबैले सहयोग पनि गर्नेछन् भने आजको दिनमा गरिएका कामहरू तपाईँको पूर्ण सफल हुने शुभ दिन रहेको छ। मीन राशि, समय तपाईँको लागि पनि राम्रो दिन छ। तपाईँले सोचे आँटेका काममा राम्रो तरक्की होला, उन्नति होला, प्रगति होला, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 31 गते शुक्रबारको दिन भोलि सप्तमी श्राद्ध रहन गएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्। यहाँहरूका पितृले सदैव कल्याण गरून् भन्दै पितृको वन्दनाका साथ म बिदा हुन्छु। सदा मङ्गल होस्। ॐ देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।